पछिल्लो 24 घण्टामा नेपालमा 502 जनामा कोरोना संक्रमण पुष्टि, थप 17 जनाको निधन। समृद्धि र सुखका लागि एकताबद्ध हुन प्रधानमन्त्रीको आह्वान। प्रचण्डको प्रस्तावमा मेरो पनि योगदान छ भन्दै वामदेव गौतमको भनाई। चीनको नेतृत्वमा दक्षिण एसियामा D5 पार्टीको प्रस्ताव। ललितपुर प्रशासन कार्यालयको सेवा आजदेखि सुरु हुँदै। काठमाडौँ महानगरवासी कोही पनि दुखी छैनन् भन्दै विद्यासुन्दर साकेको भनाई। हृदयघात कसलाई र कसरी हुन्छ त, यसबारे पुरै जानकारी। सङ्खुवा सभामा प्रहरी र विप्लव समूह बीच गोली हानाहान, त्यसपछि भयो हंगामा। काठमाडौँको खुला मञ्चमा जसले खाना दिए उसैले भाइटिका लगाइदिएर जनता खुसी। आगामी 3 दिन वर्षा र हिमपातको सम्भावना, यसबारे पुरै जानकारी। वामदेव गौतमलाई उप प्रधानमन्त्री बन्न केपी ओलीको प्रस्ताव। कडा लकडाउन गर्ने मेयरहरूको माग, गृह भन्छल छलफलै भएको छैन। कोरोनाका बिरामीलाई नर्सले लगाइदिए भाइटिका। विद्यालय क्षेत्रमा कोभिड-19 सम्बन्धी कार्य नगर्नु भन्दै शिक्षा मन्त्रालयको निर्देशन। बिहान वामदेव गौतमसँग भेटेका प्रधानमन्त्री ओलीको दिउँसो माधव नेपालसँग छलफल। सुनको मूल्य फेरि बढ्यो, प्रति तोला 95,000 मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 502 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3112 नमुना परीक्षण गर्दा 204 महिला र 298 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,11,475 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1247 रहेको छ। त्यसैगरी 1,79,442 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 2,878 जना संक्रमण मुक्त भएका हुन्। हाल देशभर 30,986 जना सक्रिय संक्रमित रहेका छन् भने उनीहरू मध्ये 28,207 जना होम आइसोलेसनमा रहेका छन् भने 318 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितहरू थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 339 संक्रमित रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले हिजो भाइटिकाको दिन सर्वसाधारणहरूलाई टिका लगाइदिएको छ। गत वर्षको चैत्र 14 गतेबाट काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले हिजो सर्वसाधारणलाई भाइटिका लगाइदिएको हो। कोही पनि दाजुभाइको निधार खाली नहोस् भनेर खुला मञ्चमै भाइटिका लगाइदिएको हाम्रो टिम नेपालकी संस्थापक सदस्य कविता पौडेलले बताएकी छिन्। कोरोनाका कारण आफ्नो दिदी बहिनीहरूलाई भेट्न जान नपाएका दाजुभाइहरूलाई हिजो भाइटिकाको दिन सप्तरङ्गी टिकासँगै मखमली माला र ढाकाटोपी लगाइदिएको पनि उनले बताएकी छिन्। यो वर्ष आफ्ना दिदीबहिनीहरूबाट टाढा भए पनि खुला मञ्चमा हाम्रो टिम नेपालका सदस्यहरूबाट भाइटिका लगाएका सर्वसाधारणहरू खुसी देखिएका छन्। लकडाउनपछि निरन्तर खाना खुवाइरहेको सो समूहले दशैंमा पनि सर्वसाधारणहरूलाई टिका र जमरा लगाइदिएको थियो। मङ्सिर 2 गतेबाट यानि कि आजबाट खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको हो। महानगरपालिकाले व्यवस्थित ठाउँमा खाना खुवाउने व्यवस्था गर्न आग्रह गर्दै महानगरपालिकाले सक्दो सहयोग गर्ने बताएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका उपाध्यक्ष वामदेव गौतम बीच बालुवाटारमा छलफल भएको छ। आइतबार बिहान बालुवाटारमा करिब 1 घण्टाको भेटवार्तामा पार्टीभित्रको विवाद उच्च तहमा पुग्नुको मुख्य दोषी नै केपी ओली भएकाले अरूलाई दोष दिएर ओली उम्कन नपाउने बताएका हुन्। पछिल्लो समय नेकपाका कार्यकारी अध्यक्षले सचिवालय बैठकमा ओली विरुद्ध आरोप लगाएपछि नेकपामा हलचल मचिएको छ। ओली निकट नेता भने प्रचण्डको प्रस्ताव फिर्ता गराउने पक्षमा छन् भने प्रचण्ड पक्षका नेताहरू सामूहिक प्रस्ताव भएको भन्दै फिर्ता नहुने बताउँदै आएका छन्। गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीका अनुसार गौतमलाई पार्टीमा देखिएको विवाद कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गर्न बालुवाटार बोलाइएको थियो। पार्टीमा देखिएका समस्या कसरी समाधान गर्ने भन्ने सम्बन्धमा छलफल भएको थियो। उपाध्यक्ष गौतमले प्रधानमन्त्रीलाई सचिनको विकल्प नभएको भनेर आउनु भएको छ। सल्लाहकार सुवेदीले भने ओलीले आफ्नो कार्यशैली सच्याए समाधानको विकल्प त्यही हुने उपाध्यक्ष गौतमको भनाइरहेको छ। ओलीले आज पनि गौतमलाई सरकारमा आउन र पहिलो उप प्रधानमन्त्री बन्न आग्रह गरेका गौतम निकट स्रोतले जनाएको छ। तर गौतमले आफू अहिले सरकारमा नआउने ठाडो जवाफ ओलीलाई दिएका थिए। ओलीले शुक्रबार सचिवालयको बैठक सकिना साथ पनि गौतम र अर्को वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटारमा बोलाए आफ्नो समूहका सदस्य सहित छलफल पनि गरेका थिए। त्यो बेला पनि गौतमले ओलीलाई आफ्नो कार्यशैली नसच्याए पार्टीमा संकट बढ्ने चेतावनी समेत दिएका थिए। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शक
दर्शकवृन्द, पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले आज एक बुलेटिन निकालेर पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्का वर्षाको सम्भावनाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। त्यस्तै प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली हुनुका साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको 1 वा 2 स्थानहरू लगायत गण्डकी, बागमती र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावनाका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। यानि कि दर्शकवृन्द, हामीले बताएका सबै ठाउँहरूमा आगामी 3 दिन वर्षा र हिमपातको सम्भावना रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर लकडाउन सम्बन्धी रहेको छ। काठमाडौँ उपत्यका कोभिड-19 को केन्द्रबिन्दु बनेपछि मङ्सिरमा कड़ा लकडाउन गर्ने स्थानीय जनप्रतिनिधिहरूले गरेको मागबारे सरकारी अधिकारी र विज्ञले मिश्रित प्रतिक्रिया दिएका छन्। अघिल्लो साता कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को निर्देशक समितिसँग उपत्यकाका सबै मेयरले छठ सकिए लगत्तै लकडाउन गर्न माग पनि गरेका थिए। लकडाउन गरिए संक्रमण विस्तार कम हुने कुरामा गृहमन्त्री रामबहादुर थापाले सकारात्मक टिप्पणी गरेको मेयर संघका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चुरीबाबु महर्जनले बताएका छन्। तर गृह मन्त्रालयका प्रवक्ताले उपत्यकामा लकडाउन हुने सम्भावना नदेखेको पनि बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार देशभरको संक्रमण मध्ये काठमाडौँ उपत्यकामा 46% र बागमती प्रदेशमा देखिएका संक्रमण मध्ये 85% उपत्यकाका 3 जिल्लामा रहेको छ। मेयर महर्जनका अनुसार उपत्यकाका केही मेयरहरूले कडाइका साथ लकडाउन गरिएको खण्डमा संक्रमणको दर नियन्त्रण गर्न सकिने धारणा राखेका थिए। त्यसपछि गृहमन्त्रीले छठपछि 2 हप्ताका लागि लकडाउन गर्ने सोचमा नेपाल सरकार रहेको भन्नुभयो। तर अहिले विधि पुगेको छैन, विधि पुर्याएर त्यो काम गर्नेछौँ भनेर उहाँले भन्नुभएको छ। दर्शकवृन्द, परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्छ भन्दा गृहमन्त्रीले 14 दिनपछि अझै 1 साता लकडाउन थप्न सकिने पनि संकेत गर्नु भएको छ। त्यसैगरी दर्शकवृन्द, लकडाउन गर्ने सम्बन्धी सरकारले के भनिरहेको छ त आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन WHO को नेपाल कार्यालयले अघिल्लो साता सार्वजनिक गरेको प्रतिवेदनमा काठमाडौँ महानगर क्षेत्र कोभिड-19 को हटस्पटका रूपमा बढिरहेको जनाएको छ। प्रतिवेदन सार्वजनिक भएको सातामा देशभर देखिएका संक्रमणको 50% काठमाडौँ उपत्यकामा फेला परेको बताइएको छ। तर गृह मन्त्रालयका प्रवक्ता चन्द्रबहादुर बुढा अर्को लकडाउनको सम्भावना नदेखेको बताउँछन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्न निर्देशन दिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीको अवस्था हेरेर भौतिक रूपमै विद्यालय सञ्चालनको अनुमति दिएको मन्त्रालयले विद्यार्थी आवत जावतमा बाधा पर्ने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको हो। विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचनाहरू नराख्ने मन्त्रालयद्वारा जारी विद्यालय सञ्चालन कार्यढाँचा 2077 मा भनिएको छ। यसअघि क्वारेन्टाइन र आइसोलेसनका रूपमा प्रयोग गर्न विद्यालयहरूलाई सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम निर्मलीकरण गर्न सम्बन्धित स्थानीय तहहरूलाई भनिएको छ। स्थानीय तहहरूलाई जनस्वास्थ्य तथा सुरक्षा मापदण्डका अनुसार आफ्नो क्षेत्रभित्रका विद्यालयहरूको अवस्था विश्लेषण गरी विद्यालय बन्द वा पुनः सञ्चालनको अधिकार दिइएको छ। यानि कि दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्न निर्देशन दिएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि एकताबद्ध हुन आह्वान गरेका छन्। नेपाल सम्वत 1141 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले एकता मार्फत नै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न समर्थ हुने बताएका छन्। उनले बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, विशेषतायुक्त नेपाली समाज सुदृढ राष्ट्रिय एकताको जगमा उभिएको जनाउँदै विविधतायुक्त मौलिक परम्परा सिंगो राष्ट्रको साझा पुँजीका रूपमा अंकित रहेको उल्लेख गरेका छन्। एकताको यस राष्ट्रिय पुँजीलाई हामीले मुलुक निर्माणको आधार स्तम्भका रूपमा आत्मसात गरेका छौं। प्रधानमन्त्री ओलीको सन्देशमा लेखिएको छ, हाम्रा सांस्कृतिक विविधतालाई विग्रह र द्वन्द्वको अवसरका रूपमा दुरुपयोग गर्ने बेला बेलामा भएका दुष्प्रयासहरूलाई पनि हामीले आपसी एकताद्वारा पराजित गर्ने राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गर्दै आएका छौं भनेर उनले बताएका छन्। प्रधानमन्त्री ओलीले सन्देशमा विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 बाट बच्न विशेष सतर्कता अपनाउँदै नेपाल सम्बत लगायत सबैलाई सचेत रहन समेत आह्वान गरेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हृदयघात कसलाई र कसरी हुन्छ त आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, अहिले धेरैलाई उच्च रक्तचाप छ, मोटोपन छ, कोलेस्ट्रोलको समस्या छ। यी समस्याहरूले हृदयघातको जोखिम बढाएको छ। त्यसै पनि जाडो मौसम मृत्यु रोगीका लागि अनुकूल मानिँदैन। बाह्य चिसोको कारण नसाहरू खुम्चिने वा साँघुरिने हुन्छ। यसले रक्त प्रवाहमा कठिनाइ ल्याउँछ।
निप्टाउँछ, जसको सोझो भार मुटुमाथि पर्ने गर्छ। यस्ता अनेक कारण छन् जसले जाडोमा हृदयघातको जोखिम बढाउँछ। मुटुमा रगत पुर्याउने नलीमा अवरोध भएमा मानिसलाई हृदयघात हुने गर्छ। रक्तनलीका विशेष गरी 3वटा कारणले अवरोध सिर्जना हुने गर्छ। पहिलो कारण रहेको छ रक्तनलीमा बोसो जमेमा, त्यसैगरी दोस्रो कारण नली फुटेमा, त्यसैगरी तेस्रो कारण रक्तचाप बढेर मुटुमा असर परेमा। दर्शकवृन्द, हृदयघातको संकेत कसरी थाहा पाउने त? सामान्यतया के मानिन्छ भने छातीमा तीव्र दुखाइ हुनु नै हृदयघातको संकेत हो। यद्यपि यति मात्र हृदयघातको संकेत होइन, हृदयघात हुनु अघि नै छालामा केही अरू संकेत देखा पर्छ, जसलाई पहिचान गरेर हामी सतर्क रहन सक्छौं। मुटुको स्वास्थ्य गडबड भएपछि छालामा अनेक किसिमका संकेत देखिन थाल्छ। उक्त संकेतलाई पहिचान गरेर बेलामै सतर्क रहेपछि सम्भावित खतराबाट बच्न सकिन्छ। अचानक शरीरको जुनसुकै भागमा ससाना बिबिरा आउँछ भने यसबाट बुझ्न सकिन्छ कि तपाईमा हृदय रोग छ। यस्तो बिबिरा शरीरमा कोलेस्ट्रोलको स्तर बढेपछि देखिन्छ, त्यसैले अचानक देखिने यस्ता बिबिरापछि केही सावधान भने रहनुपर्छ। त्यसैगरी दुवै आँखाको छेउमा सेतो पहेँलो चिप्रा जस्तो देखिन्छ। यदि तपाईमा यस्तो संकेत देखिए पनि तपाईको कोलेस्ट्रोल नियन्त्रण भएको छैन, यसले कुनै पनि बेलामा हृदयघातको जोखिम निम्त्याउँछ। यदि तपाईको औलाको माथिल्लो भाग शून्यमा पनि यो हृदयघातको पूर्व संकेत हुन सक्छ। त्यसैगरी अचानक तपाईको औला मुनि नीलो वा बैजनी रंगको निशाना देखिएको छ भने सावधान रहनुहोला, यसले पनि हृदय रोगको संकेत गर्दछ। आउनु सबैहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आइतबार बालुवाटार पुगेर अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। भेटमा गौतमले सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रस्तावमा आफ्नो पनि योगदान रहेको प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। प्रचण्डले सचिवालय बैठकमा प्रस्तुत गर्नु भएको प्रस्ताव हामी सचिवालयका 5 जना कमरेडहरूले मिलेर तयार गरेका छौं। गौतमले प्रधानमन्त्री ओलीलाई भने यो प्रस्ताव तयार गर्नमा कम बेसी मेरो पनि योगदान छ। यो प्रचण्डले पेश गरे पनि यसमा प्रचण्ड मात्रै होइन, 5 जना संलग्न छौं। शुक्रबार बालुवाटारमा बसेको नेकपा सचिवालयको बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीमाथि विभिन्न प्रवृत्तिगत आरोपहरू लगाउँदै 19 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। प्रचण्डद्वारा प्रस्तुत प्रस्तावमा केपी शर्मा ओलीलाई त्याग गर्न भन्दै घुमाउरो अर्थमा राजीनामा मागिएको छ। यो प्रस्तावमाथि मङ्सिर 3 मा बस्ने सचिवालय बैठकमा छलफल हुने कार्यसूची छ। यानि कि दर्शकवृन्द, प्रचण्डको प्रस्तावमा मेरो पनि योगदान छ भन्दै वामदेव गौतमले भनेका छन्। आउनु सबैहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, दक्षिण एसियाली सहयोग संगठन सार्क निष्क्रिय रहेको समयमा चीनले कोभिड-19 बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र दीर्घकालीन विकासका एजेन्डाका विषयमा दक्षिण एसियाली मुलुकहरू नेपाल, बंगलादेश, श्रीलंका र पाकिस्तानसँग सहकार्य अगाडि बढाएको छ। चीनले यी मुलुकहरूसँग एक संयन्त्र नै निर्माण गरेर दीर्घकालीन सहकार्य अगाडि बढाउन चाहेको देखिन्छ। यही साता चीनले 4 महिनाको अवधिमा दोस्रो पटक दक्षिण एसियाली मुलुकहरूसँग छलफल गरेको छ। चीनिया उपविदेश मन्त्री लुओ झाओ हुईले नेतृत्व गरेको पछिल्लो बैठक नोभेम्बर 10 मा भएको थियो। नेपाल सहित अन्य मुलुकका विदेशी सचिवहरू सो बैठकमा सहभागी भएका थिए। पछिल्लो बैठकको समन्वय श्रीलंका स्थित चीनिया दूतावासले गरेको थियो। सो बैठकले 5 मुलुकहरूको सहकार्यलाई दि फाइस पार्टिज भनेको छ। भारतको परम्परागत प्रभाव क्षेत्र रहेको भनिएका यी मुलुकहरूसँग द्विपक्षीय सहकार्यलाई कसिलो बनाएको चीनले अब उपक्षेत्रीय अवधारणालाई अगाडि बढाउन खोजेको देखिन्छ। बैठकपछि चीनले जारी गरेको विज्ञप्तिका अनुसार यो मुख्य उद्देश्य कोभिड-19 लाई पराजित गर्नु, यस क्षेत्रको जनताको स्वास्थ्य र ज्यानको प्रबन्धन गर्नु र त्यस पश्चातको आर्थिक र सामाजिक रिकभरीलाई तीव्रता दिनु र विकासका प्रयासलाई अगाडि बढाउनु हो। 5 मुलुक अर्को चरणको बैठक पनि छिट्टै गर्न सहमत भएका छन्। यानि कि दर्शकवृन्द, चीनको नेतृत्वमा दक्षिण एसियाका 5 मुलुकहरूसँग सहकार्य अगाडि बढाएको छ। आउनु सबैहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय ललितपुरले हाल स्थगित रहेका नागरिकता विवरण लगायतका सेवा मङ्सिर 3 गते यानि कि भोलिदेखि सुरु गर्ने भएको छ। कोरोना महामारीको जोखिमलाई मध्यनजर राख्दै प्रशासनले कार्तिक 2 गतेदेखि अत्यावश्यक भएका सेवा स्थगित गरेको छ। प्रशासन कार्यालयले शुक्रबार सूचना प्रकाशित गरी नयाँ नागरिकताको प्रतिलिपि, नाबालिग परिचय पत्र, राहदानी हतियार दर्ता तथा नवीकरण जस्ता सेवा मङ्सिर 3 गतेदेखि खुला गर्ने जानकारी दिएको छ। प्रशासनले स्थानीय तह अनुसार निश्चित बार तोकेर सेवा प्रवाह गर्ने उल्लेख गरेको छ। जस अनुसार आइतबार, सोमबार र मंगलबार ललितपुर महानगरपालिकाका, बुधबार महाकाल, बागमती र कुञ्जेमसम गाउँपालिका र बिहीबार र शुक्रबार गोदावरी र महालक्ष्मी नगरपालिकाका बासिन्दाले सेवा पाउनेछन्। आउनु सबैहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, आफ्नै पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य शीर्ष नेताहरूसँग छलफल विवाद बढेपछि चोरको दबावमा परेका प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पूर्व एमाले नेताहरूसँग परामर्श बढाएका छन्। पार्टी सचिवालयका बहुमत सदस्यको समर्थनमा प्रचण्डले ओलीप्रति आक्रामक प्रस्ताव पेश गरे लगत्तै उनले पार्टीका अन्य प्रमुख नेताहरूसँग आफूलाई सहयोग गर्न आग्रह गर्दै भेटघाट सुरु गरेका हुन्। आइतबार बिहान पार्टी महासचिव विष्णु पौडेलको उपस्थितिमा उपाध्यक्ष वामदेव गौतमलाई भेटेर आफूलाई साथ दिन आग्रह गरेका प्रधानमन्त्री ओलीले अपराह्न वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर सहमति जुटाउने प्रयास
गरेका थिए। गौतम र नेपालले दुवैसँग बालुवाटारमा भएको छुट्टा छुट्टै भेटमा महासचिव विष्णु पौडेल पनि साथमै थिए। अहिले संकट समाधान गर्न सहमति जुटाउने प्रयास स्वरूप प्रधानमन्त्रीले नेपाल र गौतमको दुवैसँगको नेताहरूको भेट गर्नु भएको छ। दुवै भेटबारे जानकारी एक नेताले जानकारी दिएका छन्। प्रचण्डबाट अत्यन्त आक्रामक र गालीगलौजपूर्ण प्रस्ताव आएपछि उनीसँग तत्काल सहमति हुने सम्भावना नदेखेर ओलीले अन्य नेताहरूसँग कुराकानी बढाएको ती नेताको भनाइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्रीले वामदेव गौतमलाई सरकारमै सहभागी बनाउने गरी समर्थन प्राप्त गर्ने प्रयास गरेका छन्। त्यसैगरी ओलीले नेपाल र गौतम दुवैको सहयोग प्राप्त गर्नका लागि आउने महाधिवेशनमा नेतृत्वबारे समझदारी गर्ने प्रस्तावका साथ कुराकानी अघि बढाएका छन्। स्रोतका अनुसार महासचिव विष्णु पौडेल कार्यकारी अध्यक्ष प्रचण्डसँग पनि सम्पर्क र संवादमा रहेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, चैनपुर नगरपालिकामा प्रहरी र विप्लव कार्यकर्ता बीच गोली हानाहान भएको छ। गस्तीमा रहेको प्रहरी टोली र विप्लव कार्यकर्ता बीच गोली हानाहान भएको हो। सोमबार दिउँसो 11 बजे प्रहरीको गस्ती टोलीमाथि विप्लव कार्यकर्ताले गोली प्रहार गर्दा केही बेर गोली हानाहान भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी नवराज मल्लले जानकारी दिएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, चाडपर्वका बेलामा अस्पतालमा बस्नु पीडादायी हुन्छ। चाहे बिरामी भएर उपचार गर्नु जानु परोस् या चाहे बिरामीको उपचार गर्न जाने स्वास्थ्यकर्मी नै। सोमबार देशभर भाइटिका मनाइयो, तर बिरामी भएर अस्पतालमा भर्ना भएका धेरैले भाइटिका मनाउन पाएनन्। चितवन मेडिकल कलेजमा भने नर्सहरूले बिरामीहरूलाई भाइटिका लगाइदिएका छन्। नर्सहरूले बेडमा सुतिरहेका बिरामीहरूलाई भाइटिका लगाएको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्रताप देवकोटाले जानकारी दिएका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 95,000 मा प्रति तोला पाइने भएको छ भने 81,500 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,500 मा प्रति तोला पाइने भएको छ भने 81,000 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1210 मा प्रति तोला पाइने भएको छ भने 1030 मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा